पक्क अब केही समयदेखि चाहिँ सायद एट्याच भयो भने चाहिँ यसै गरी काम गर्छ हामीले चाहिँ यहाँनिर चाहिँ माइक छ यो चाहिँ पनि बिन्दुन्छ है अनि अब त मान्छेले ओड्नै छोडिसक्यो नि कति पाता छन् फजु यसमा अठाइस एकदम कि बिहान कि बेलुकीमा हिँड्यो भने त त्यहाँ बँदेलहरू पनि देख्न सकिन्छ के अनि त्यो मृगहरू पनि हुन्छ होइन थुप्रै कालिजहरू डर पो लाग्छ त हौ बिहान बेलुकीमा हिँड्ने त त्यो बाटोमा पुरा जङ्गल है त्यसमाथि मान्छेहरू थुप्रै गाडेको होइन भुटले तर्छ चाहिँ के भन्ने लाग्छ के हेलो वेलकम टु माई युट्युब च्यानल सबैजनालाई नमस्ते र आज धेरै दिनपछि फेरि आज एउटा सानो ब्लग लिएर उपस्थित भएको छु कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया चाहिँ दिनुहोला होइन आज चाहिँ हामीले यो बेसार खन्ने मान्छे चाहिँ बेसार खन्ने बेला भारै छ होइन बुवा मम्मीले नभ्याउने भएर अनि अब म जानलाई चाहिँ काममा जानलाई रेडी भएको छु तर त्यहाँ कतिजना मान्छेहरूले खनिरहेछन् बेसार कस्तो छ होइन त्यो चाहिँ म एकचोटि हेर्न जाँदैछु यहाँबाट चाहिँ आमाले घाँस काट्दै हुनुहुन्छ खोर्साको घाँस जौँ त्यस्तो दामी भइरहेछ जौँ चाहिँ अब केही समयपछि चाहिँ यो जौँ पाक्छ अनि हाम्रो चाहिँ बेसार खन्ने कार्यक्रम भइरहेछ उत्तर साइडतिर चाहिँ म त्यहाँ जाँदैछु यहाँ चाहिँ हाम्रो बेसार खन्ने कार्यक्रम भइरहेछ है यो चाहिँ हाम्रो बेसार हो यहाँ चाहिँ हामीले फुर्सद नभएर चाहिँ ठेक्कामा दिनुभएको रहेछ बुवा मम्मीले चाहिँ यहाँ घुइया पिँडालु खन्नलाई चाहिँ मान्छे लगाउनु पर्दैन यो सबै बँदेलले खनिसकिरहेछ आफै घुइयाभरि होइन मामा उयो हाम्रो मामा हुनुहुन्छ बेसार खन्ने कार्यक्रम भइरहेछ यो चाहिँ बेसार यहाँ खनेर यति थुप्रा लगाएको छ ठेक्का लिनुभयो होइन मामा कतिमा लिनुभयो अरे 2500 आधी सकिहाल्नुहुन्छ हेर तपाईँले अब यति छ नि त्यो तलतिर त होइन नि त बाइस सयमा चारजनाले ठिकै हो आज सक्नुभयो भने होइन घुइया त एउटा छैन क्या घुइया छैन नि खाना खाना फेरि घर जाने अब हामी लाग्नुपर्ने हुन्छ फाइदा हुने भयो नि तिनीहरूलाई त 2200 त अलिक सिधाइहाल्छ तिनीहरूलाई खाना खाने बेलासम्म तिनी सबै घरको परिवार हुन् तिनीहरू छोराले बिहा गरेको त बिहा गर्छ हेरेछ खाना नखाएर 2200 त अब म त लाग्छु एकछिन काममा गएर माथि जानु पर्ला कामसाम हेरेर अब हामी जान्छु घरकै फाजुको घर लिएर फाजुले गजब ढोका बिन्दै हुनुहुन्छ यसो हेरौँ होइन फाजु ए तपाईँ ढोका बुन्न पनि आउँछ है अलिअलि आउँछ यो अरू के बुन्न जानुभएको छ फाजु ए सिउ पनि बिन्नुहुन्छ है बिन्छ सिउ अनि अब त मान्छेले ओड्नै छोडिसक्यो नि
कस्तो हुन्छ भने नि थाहा हुन्छ है. अब आउने बच्चाहरूलाई, अब आउने पुस्तालाई होइन. कति वर्षमा सिक्नु भयो यो बुन्न? यो बुन्न सिक्नु 25 वर्षमा. 25 वर्षमा ए, कसरी सिक्नु भयो? बाउ बाजेले बुन्नुहुन्थ्यो? बाउले बिन्थ्यो, तिन बाउ बाजे बिनेको हेरिकन सिकेको ए. त्यही हो. ठिक छ. अब यो डोकामा के गर्ने त? अब यो डोका बुनेर अब यो सब अब साइडमा लगाउने हो, कभर ठोक्ने. अब हो त्यही हो. पछि के काममा प्रयोग गर्नु छ यो डोका? पछि काम परेको त खै अब कस्तोको डबरा बोक्ने हो, डबरा चाहिँ मोल बोक्ने, पानी पिउने, पानी डबरा बोकिनु भयो. अब घर घरमा छ त डबरा गर्ने, मोल बोक्ने त्यही हो. पहिला पहिला खुब बुन्नुहुन्थ्यो? अलिअलि खास गरी बुन्न अलिअलि ए निर्वाहहरू गरिन्थ्यो. निर्वाह यो फाजुहरूले टिन पनि पाउनु भएछ त होइन? यो कसले गाउँ पाएको कालदे हो? गाउँ पालिदिएको ए. कहिले लगाउनु त अब यो? अब लगाउनु मन छ ए. कति पाता छन् फाजु यसमा? 28. यो चाहिँ गाउँपालिकाले चाहिँ उहाँहरूलाई अब टिन दिएको छ यो घरमा लगाउने. यस्तैमा लगाउने त फाजु? फालेर खामासामा फेरेर बलियो गराएर लगाउनु पऱ्यो नि टिन त है. त्यही त यो यताको अब गाह्रोहरू अलि राम्रो गराएर होइन, खामासामा बलियो गराएर गाइज. अब म चाहिँ आजको ब्लगको क्रममा अहिले मौवालेकको जङ्गलमा छु जस गाइज होइन. अब यहाँबाट म केही अगाडि जाँदैछु. अब यहाँबाट म चाहिँ कमिरेचौर बजारमा सिधै बङ्गलाचुली एफएमको स्टेसनसम्म पुग्नेछु र केही भ्यूहरू म यहाँबाट तपाईँलाई देखाइरहेको छु. जो गुराँसको फुल, लाली गुराँसको फुल वनभरि रातम्य फुलेको छ हेर्दै. यहाँ म मौवा लेकको बाटोबाट चाहिँ अगाडि बढ्दैछु होइन. ए माथि माथि गुराँसहरू फुलेर अब चाहिँ झर्ने क्रममा पनि छ. अब बिस्तारै चाहिँ अब यिनीहरू झर्छ है. त्यो गुराँस फुलहरू झरेर चाहिँ बाटैभरि पुरै रातै रातो देखिन्छ होइन. नहानेस है, हान्ला भन्ने डर लाग्छ क्या फेरि एकचोटि. यो बाटो एकदम सुनसान हुन्थ्यो है, मान्छेहरू मात्रै पैदल हिँड्थे. तर पछिल्लो समयमा चाहिँ जस्तो सानो गाडी बाइकहरू अनि मान्छेहरू पनि टन्नै हिँड्छन् नि त होइन, अनि ट्र्याक्टरहरू हिँड्छ यो बाटोमा चाहिँ, सानो गाडीहरू पनि हिँड्छ. ए गुराँसहरू यस्तो दामी फुलिरहन् कि होइन, देख्न सक्नुहुन्छ है जङ्गलभरि. यहाँबाट यसो सर गुराँसहरू चाहिँ दामी फुलिरहन्. अब गुराँसहरू पुरा भोइमा खस्या हुँदो रहेछ फुलेर झरेका. त्यो बाटोहरूमा पुरै माथिबाट झर्दो रहेछ क्या गुराँसको फुलहरू चाहिँ, पुरै रातम्य छन् पुरै. भर्खरै मले चाहिँ क्रस भएर आएँ म चाहिँ होइन, मलेमा चाहिँ त्यहाँ कुद्नुपर्छ क्या बेलुकी पख. यस्तो एकदम कि बिहान कि बेलुकीमा हिँड्यो भने त त्यहाँ बँदेलहरू पनि देख्न सकिन्छ के, अनि त्यो मृगहरू पनि हुन्छ होइन, थुप्रै कालिजहरू. डर पो लाग्छ त हौ बिहान बेलुकीमा हिँड्ने त, त्यो बाटोमा पुरा जङ्गल है, त्यसमाथि मान्छेहरू थुप्रै गाडेको होइन, भुटले तर्साउँछ कि भन्ने लाग्छ के. ओच ओच रेडियो बङ्गलाचुली 91.7 MHz स्टुडियो भन्दा पनि अफिस कार्यालयमा छु होइन. यहाँनिर चाहिँ यतातिर चाहिँ हाम्रो स्टेसन म्यानेजर बस्नुहुन्छ हाम्रो जीवन सर, अनि यहाँतिर चाहिँ कम्प्युटरहरू छ होइन. यहाँ चाहिँ भर्खर व्यवस्थापन गरिँदैछ, अनि उतातिर चाहिँ जान्छु म होइन. यतातिर चाहिँ यो हाम्रो
technician room or the technician room, and some of the technician room, and mixer, and the technician room, and the mixer, and the palama, and the mixer, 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 and the main radio mixer, and the mixer, and the mixer, स्टुडियो चाहिँ उता साइडतिर छ हैन अन एयर चाहिँ अन एयर उता हुन्छ अनि यहाँ चाहिँ ट्रान्समिटर हाम्रो यहाँ भित्र चाहिँ ट्रान्समिटर छ हैन देख्न सक्नुहुन्छ गाइस ट्रान्समिटर सो खास गरी चाहिँ यो रेडियो चाहिँ बंगलाचुली गाउँपालिकाको स्वामित्वमा चाहिँ स्थानीय सरकारले नै खोलेको रेडियो हो लगभग यो बस्न सुरु गरेको चाहिँ अब 4-5 महिना चाहिँ भइसक्यो हैन अझै रेगुलर प्रोग्राम चाहिँ सुरु भएको छैन चाहिँ मेबी अब केही दिनमै अब केही समयले चाहिँ सुरु हुन्छ होला हैन यो चाहिँ खासगरी पहिले चाहिँ अस्पतालको भवन हो त्यो भन्दा पहिला चाहिँ प्रहरी कार्यालय थियो इलाका प्रहरी कार्यालय थियो अनि त्यसपछि द्वन्दको बेलामा त्यसपछि चाहिँ स्वास्थ्य चौकी भयो त्यहाँ चाहिँ प्रहरी यहाँबाट द्वन्दकालको बेलामा हटेर सदरमुकाम गइसकेपछि धेरैपछि चाहिँ स्वास्थ्य चौकी भयो स्वास्थ्य चौकी हुनुभन्दा अगाडि चाहिँ यो चाहिँ द्वन्दको बेलामा चाहिँ यो अलिकति यसलाई चाहिँ क्षतविक्षत जस्तो पारिएको थियो क्षति भएको थियो यसमा फेरि त्यसलाई मर्मत गरेर चाहिँ यो फेरि अहिले चाहिँ स्वास्थ्य चौकीको हस्पिटल बंगलाचुली हस्पिटल बन्यो नयाँ भवनमा सरेपछि चाहिँ फेरि अहिले रेडियो चाहिँ यसमा छ म अब एकचोटि सर अन एयर देखाउँछु अन एयर हाम्रो यो चाहिँ हाम्रो अन एयर हाम्रो यो चाहिँ अन एयर स्टुडियो कस्तो देखिँदो रहेछ बा धेरै दिनपछि आउँदाखेरि धेरै भन्नाले वर्षै भयो नि हो लगभग रेडियो मान्डवी छोडेपछि चाहिँ त्यसपछि केही रेडियोहरूमा चाहिँ गएँ होला होइन फेरि केही समयदेखि म पनि यो रेडियो बंगलाचुली एफएममा चाहिँ एटेच हुँदैछु होइन सो यो चाहिँ स्टुडियो हो गीत बजिरहेको छ होइन गीत बजिरहेको छ यो चाहिँ हेडफोन हो टक्क यसरी हामी चाहिँ यसरी लगाएर बोल्थ्यौँ होइन यसरी टक्क अब केही समयदेखि चाहिँ सायद एट्याच भयो भने चाहिँ यसै गरी काम गर्छ हामीले चाहिँ ए यहाँनिर चाहिँ माइक छ यो चाहिँ यो माइक हो चाहिँ यो चाहिँ माइकहरू यहाँ छ कम्प्युटरहरू चाहिँ यहाँ छ होइन हेडफोनहरू चाहिँ यहाँ छ अनि उतातिर चाहिँ अगाडि टेक्निसियन हुन्छ उतातिर चाहिँ अनि यतातिर चाहिँ हामी स्टुडियोमा चाहिँ आरजेहरू होइन यो चाहिँ हाम्रो प्रोडक्सन स्टुडियो यसलाई चाहिँ प्रोग्रामहरू रेकर्ड गर्ने होइन सुनिरहेको हो नि बोल्या त होइन नि कोही यो चाहिँ हाम्रो प्रोडक्सन रुम हो हाम्रो प्राविधिक सर चाहिँ त्यहाँ हुनुहुन्छ के अरे नाम चाहिँ भनिदिनु भाइ भनिदिनु एमबी निर्दोष एमबी निर्दोष रेडियो बंगलाचुलीको हाम्रो टेक्निसियन साथी हुनुहुन्छ रेकर्डिङ रुममा हाम्रो जीवनजी स्टेसन म्यानेजर हुनुहुन्छ हाई गरिदिनुहोस् अब कहिलेदेखि हामी प्रसारणमा जान्छौँ के छ भन्न मिल्छ भने भन्दा पनि हुन्छ यो रेडियो बंगलाचुली चाहिँ अब सुरु भएको लगभग अब महिनाले चाहिँ 10 महिना जति पुग्न थाल्यो हजुर र अहिले यसको अलिकति माथि मन्त्रालयको काम चाहिँ अलि लामो प्रोसेसिङ भएको कारणले गर्दाखेरि हामी योभन्दा अगाडि चाहिँ 95.1 MHz हामीले परीक्षण प्रसारण गरेको थियौँ र अहिले चाहिँ हामी आफ्नै परीक्षण आफ्नै फ्रिक्वेन्सीबाट चाहिँ यो परीक्षण प्रसारण सुरु गरेका छौँ अब खासमा यो हाम्रो आफ्नो फ्रिक्वेन्सी आइसकेपछि पनि प्रदेश सरकारको त्यो हाम्रो लुम्बिनी प्रदेश सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चाहिँ 6 महिनापछि बल्ल चाहिँ नियमित कार्यक्रम गर्ने भनेको छ तर पनि अब हामीले श्रोताको यो लामो समयसम्म श्रोताहरूले हामीलाई प्रतीक्षा गर्नुभयो र त्यस कारणले गर्दा अब हामी चाहिँ लगत्तै यो चैतको अन्त्य र वैशाखको पहिलो हप्तादेखि चाहिँ हामी नियमित रूपमा हाम्रा समाचारहरू र हाम्रा
कार्यक्रमहरू चाहिँ लैजाने भनेर हामी त्यही हिसाबले तयारी गरिरहेका छौँ र अहिले यहाँ हाम्रो यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो यहाँ बहिनीहरूलाई चाहिँ हामीले यो स्क्रिप्ट चाहिँ अहिले तयारी गर्नको लागि यो गरिरहेको छौँ र यहाँहरूले चाहिँ कस्तो खालको कार्यक्रम चलाउनुहुन्छ र उहाँहरूको कमी कमजोरी के छ, सुधार्नुपर्ने के छ भनेर अहिले चाहिँ यो हामी गरिरहेको छौँ, यो परीक्षण गरिरहेको छौँ। अहिले हाम्रो इन्टर्नल तयारी चाहिँ धेरै भइरहेको छ, यद्यपि अब यो कुनै पनि काम चाहिँ सुरु गर्नको लागि अलिक टाइम लाग्ने भएको कारणले गर्दा हामी यसलाई चाहिँ जो राम्रै तरिकाले श्रोतालाई चाहिँ राम्रै खालको प्रभाव पार्ने र सबैलाई राम्रो होस् भन्ने गरी चाहिँ हामी यो रेडियोमा इन्टर्नल तयारी गरिरहेका छौँ र अब वैशाखदेखि चाहिँ पूर्ण रूपमा चाहिँ हाम्रो रेडियो अगाडि बढ्छ र अहिले चाहिँ छिटफुट रूपमा चाहिँ हाम्रा केही कार्यक्रमहरू गइरहेका छन्। अबको केही दिनमा फेरि अन्य कार्यक्रमहरू पनि जाँदैछ र क्रमशः अब यो कार्यक्रमहरू चाहिँ अगाडि जान्छ र हाम्रो यो रेडियो बङ्गलाचुली 91.7 MHz सुन्ने श्रोता, विज्ञापनदाता, अन्य हाम्रा अग्रज शुभेच्छुकहरू सबैलाई चाहिँ हामीले यही अनुरोध गर्छौँ कि अब हाम्रो कार्यक्रम छिट्टै नै जानेछ र सोही अनुसार हामी अगाडि बढ्नेछौँ। बरु सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ के छ उहाँहरूको हामीलाई दिन चाहिँ नबिर्सनु होला। हामी तपाईँहरूको मार्गदर्शन, तपाईँहरूको सल्लाह सुझाव सँगै हामी अगाडि बढ्नेछौँ। यो चाहिँ यति भन्न चाहन्छु मैले। दा हस् धन्यवाद। ए कार्यक्रम भर्खर रेकर्ड गर्नुभयो होइन? निक्लिँदै हुनुहुन्छ सन, यस्तो बन्दैछ। स्थानीय सरकारले चाहिँ भर्खरै एउटा अब नयाँ प्र्याक्टिस चाहिँ रेडियो पनि खोलेर यहाँको जनताहरूलाई, यहाँको श्रोताहरूलाई होइन जे होस् अब सूचना, सन्देश र मनोरञ्जन समाचारहरू दिनको लागि चाहिँ एउटा रेडियो चाहिँ खोलेर एउटा अब छिट्टै नै नियमित कार्यक्रमहरू ल्याउने तयारी गर्दैछ। सो गाइज, कस्तो लाग्यो यो रेडियोको म्यानेजमेन्टहरू कस्तो भइरहेछ होइन? यो ब्लगमा चाहिँ मैले आज यही कुरालाई चाहिँ अलिकति समावेश गर्न खोजेको छु होइन। यो चाहिँ बाहिरको दृश्य चाहिँ यस्तो छ, कमिरे चौरको चाहिँ यो ठुलो भवन चाहिँ बङ्गलाचुली हस्पिटलको भवन हो होइन। यो चाहिँ पहिला स्वास्थ्य चौकीको भवन यही हो र अहिले चाहिँ रेडियो बङ्गलाचुली चाहिँ यहीबाट सञ्चालन भइरहेको छ। सो अब लाग्दैछु होइन घरतिर लाग्छ अब छोरो चाहिँ घर चाहिँ यतातिर चाहिँ रेडियोको टावर चाहिँ यहाँनिर छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ रेडियोको भवन र स्ट्रक्चरहरू बनिरहेछ। यो बङ्गलाचुली हस्पिटलको भवन चाहिँ यो हो, एउटा गाउँपालिकाको एउटा के भन्छ भौतिक विकास मध्येको चाहिँ एउटा ठुलो एउटा चाहिँ भवन बनेको छ यो चाहिँ हस्पिटलको हो होइन। यहाँ चाहिँ कन्स्ट्रक्सनको कामहरू भइरहेछ, अरू चाहिँ थुप्रै पारितिर बनिरहेछ होइन। त्यही भएर यहाँ फिल्डहरू पनि अलिक फोहोर जस्तो छ। यहाँ चाहिँ थुप्रै आवासहरू पनि बन्दैछ, ऊ पारि साइड चाहिँ आवास अनि सब गृह के हो थुप्रै बन्दैछ होइन।